तपाईले आफ्नो नागरिकताको दुई साइडको फोटोलाई गुगल फोटोको मद्दतबाट एउटै फोटोमा चाहिँ दुई साइड देखिने गरी मर्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा फोटोज भनेर यहाँनिर सर्च गर्नु होला। त्यसपछि यहाँ तपाईको गुगल फोटोज एपलाई ओपन गर्नु होला। त्यसपछि यहाँनिर तपाईको गुगल फोटोजमा चाहिँ तपाईले खिच्नु भएको नागरिकताको चाहिँ दुई साइडको फोटो यहाँनिर देखिनेछ। त्यसलाई तपाईले क्रप गरेर मिलाएर राख्नु होला। र मिलाएर राख्नु भएको छ भने यहाँ तपाईले चाहिँ फोटो देख्नुहुनेछ। र यसरी तपाईले फोटोजमा गएर देख्नु भएन भने यहाँनिर कलेक्सनमा जानुहोस्। यहाँ तपाईको विभिन्न फाइलहरू देखिनेछ, फोल्डरहरू। जस्तै मैले यहाँनिर म्यासेन्जरमा चाहिँ मैले आफ्नो नागरिकताको दुई साइडको फोटो राखेको छु। र यो दुईटा अलग अलग फोटोलाई चाहिँ एउटै फोटोमा चाहिँ म दुई साइड देखिने गरी मर्ज गरेर राख्नेछु। जसले गर्दा मलाई कुनै पनि ठाउँमा नागरिकताको फोटो कपी चाहियो भने चाहिँ त्यसलाई प्रिन्ट गर्न सजिलो हुन्छ। यसको लागि तपाईँले दुइटै फोटोलाई सिलेक्ट गर्नुहोला, यसरी लङ प्रेस गरेर त्यसपछि माथिपट्टि थ्री डट्समा थिच्नु होला। अब तपाईँले यहाँनिर कलेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कलेज भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोला। र कलेज भन्ने अप्सनलाई सिलेक्ट गर्ने बित्तिकै यहाँनिर तपाईँको दुईवटा फोटो यसरी देखिनेछ। अहिले कलेज भन्ने यो यसरी देखिएको छ। अब तपाईँले सेकेन्डलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नुहोला। र सेकेन्डलाई देखेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको पहिलो नागरिकताको फ्रन्ट साइड चाहिँ तल भएको छ। यसलाई हो यसरी थिचिराखेर माथिपट्टि सार्नुहोला र सारिसकेपछि तपाईँको फोटो यसरी मिल्नेछ। अब तपाईँले यहाँनिर सेभ गर्नुहोला। सेभ गर्ने बित्तिकै तपाईँको चाहिँ त्यो अलग अलग फोटोलाई चाहिँ तपाईँको एउटै फोटोमा चाहिँ दुई साइड देखिएर यसरी सेभ हुन्छ। अब तपाईँले यसलाई चाहिँ कुनै पनि ठाउँमा सेयर गर्न सक्नुहुन्छ। त्यस्तै प्रिन्ट गर्दा पनि तपाईँको दुई साइड देखिनेछ। र यसरी चाहिँ तपाईँले आफ्नो नागरिकताको दुईवटा साइडको फोटोलाई चाहिँ कुनै पनि थर्ड पार्टी एप्लिकेसन डाउनलोड नगरिकन आफ्नै गुगल आफ्नै मोबाइलको गुगल फोटोजबाट चाहिँ सजिलैसँग मर्ज गरेर राख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो फोटोलाई मैले ब्याक गरेर चाहिँ यहाँ ग्यालेरीबाट हेऱ्यो भने पनि मेरो ग्यालेरीमा पनि सेभ हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले अब सजिलैसँग कसैलाई पनि सेयर गर्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईँले सजिलैसँग प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ।